बाध्यता बनाएर विवाह गर्नु परेको 14 वर्ष बहिनी म भन्दा जात मिल्दैन हाम्रो हैन ओ सुनार म तामाङको छोरा हैन एउटा गुरु त हाम्रो घरमै फ्यामिलीमा सायद नमिल्थ्यो होला त्यही भएर ती 3 वर्ष लुक्नु पर्यो मलाई पहिले जे गर्न सक्छ घर म त्यसमा डर छैन मलाई यदि म अहिले पनि गएर जेलमा जानु मिल्छ भनि अहिले पनि गएर जेल बस्छु तर तँसँग चाहिँ बस्दै नि बस्दैन चाहिँ एक पनि चाहिँ दुई बजे किन भनि ऋण त तिर्नु पर्यो नि ऋण किन तिर्ने मैले त पैसा बगैदै पढाएर तिरे छु त ऋण मेरो त किन कुन ऋण तिर्नु पर्यो मैले त्यो घरको भाडा चाहियो मलाई घरको भाडा चाहियो एउटा छोरा छैन भने न अस्ति कसले छैन तिम्रो छोरा होइन त विकास अनि कसरी छोरा हो भने तिमीले त्यसको विकासको उनी बनाएन उसले आमा मर्यो आमा छैन विपत्त भनेर नागरिक बनाएको त त्यसले मैले यहाँ हाले भोलि कानुनले खोज्छ नि त कहिले गुम्बाबाट एक बोरा चामल दिएर मान्छे हामी निर्वाह गरिरहेको मान्छेलाई उहाँले मुद्दा हाले भने चाहिँ म यदि रोज कि मलाई भित्र आत्मदेखि रोएन आउँछ मेरो बच्चाहरूको लागि म अहिले आवश्यकता पर्दोरहेछ त मेरो होइन मेरो सिरियालामा बस्ने दाउने नलप्रासी राम काजी लामा हजुर सत्यन बकाया 5 वा 3 तले बसवास म कामिर के हुन्छ भ मलाई थाहा छैन कि मलाई उले मार्न धेरै वर्ष प्रयास गरे मेरो घाँटी पनि हानेर यस्तो घाइते छ उहाँले नि यस्तो गरेर म अपरेसन गरेर बसेको अब केले हाने अब त्यतिखेर म बिउसै भएर मेरो बुहारीले बचाएको मेरो माइतक बुहारी थियो कसले भनेको हो यो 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 भन्ने यो भन्ने यो यो के गरिभएको किनको पिटेर रे नि त मैले पिटेर जिन्दगीमा यिनलाई हात हालेर मैले अझ पिट्ने त यिनी हो लाइटमेनले हानेर टाउको फुटेको मेरो छ हेलमेटले हानेर टाउको फुटेको मेरो छ यहाँ खोलेर हेर खत खत छ मेरो यहाँ शिरपुरमा लाइटले हानेर टाउको फुटेको मेरो काठमाडौँमा लाइट म के अरे ऊ हेलमेटले हानेर टाउको फुटाएको मेरो हो यिनले तर मैले यिनलाई नारीलाई त्यति पिटेर मैले पकडमा जे पाइ त्यही बोल्ने हो अहिले ल चेक गरौँ त मान्छेले पिटेर त्यो घाउ भएर गरेर चाहिँ म जति परेको थिएँ म पिउन त अहिले किन ओमहरू नभए कहिले छोएन अरे कि उसले कुरा गर्छ बोली अनुसारको त धक्का धुकी गरेको अझ एकचोटि त त्यो मात्रै होइन ल भनिदिन्छु अहिले भनिदिन्छु छोराले त्यो कल्पना सुनाएर होइन कल्पना सुनाएर मेरो अर्को छोरी जन्मेकै थिएन मैले घरबाट निकालिदिएको पनि हो तल रोडसम्म लिएर गाडीमा चढाएर पठाएको पछि 3 महिना पछाडि सुक्कडको चाहिँ त्यो अहिले के भन्छ अरे त्यो दीपक कोइराला भन्नेलाई लिएर आएको के ल माफी पाउँ झैँ अब जे भयो भयो एकचोटिले माफ दिनु भनेर माफी दिएर म फेरि भित्रको मान्छे हो कि नि यिनको बिहे र कस्तो थियो भने पहिले थियो मैले बिहे नै गरेको थिएन त्यो बेला त ठिक छ अब त्यो बेलाको कहानी कुरो अर्कै छ आफ्नै बाउलाई अगुल्डो घुसाउने आफ्नै दाइलाई पिट्ने व्यक्ति यिनी यिनको ठुलो दाइले राउँदा अहिले भर्खरै कस्तो कहानी सुनाउँछ जे पनि भन्छ हो जे पनि भन्छ मैले बोले त जे पनि भयो आफूले गरेको त केही पनि भएन न उहाँले पालपोषणलाई हेर्ने मैले एउटा सानो धजा माला बुवा एउटा पूजा सामग्रीको सानो पसल छ त्यो गर्दा पनि जेठाजीको बुहारी आएर उछुट्टाइदिने जम्मै त्यसलाई के गरिस होला बुढोले सिकाएर होला नि त मैले बनाएको घरमा म बस्न नपाउने बुवा हेर्नु त म एउटा झुप्रो मागो उसँग आउँदाखेरि 18 महिना भने परेँ होइन अर्काको छोरी लिएर अर्काको बच्चा लिएर घरमा कुकुर जस्तो आफ्नो घरमा बनेको घरमा नबस्यो त्यहाँ बस्यो भने त हम्मर लिएर हान्न आउँछ राति मार्दै भयो भने अर्काको छोरी म त भोलि त्यतापट्टि केस पर्छ त मलाई त अन्त बचाउनु पऱ्यो होइन बचाउनु ऊ फुल्दाको घरतिर आएर यहाँ लुकेर बस्ने म 3 तले भएर कसले कसले दिएको छैन यिनले चाहिँ दिएको छैन सुत्ने मान्छेलाई पनि माथिबाट पानी फालेर यिनले सुत्न दिन्न बानी त उल्टो भइरहेछ कि यहाँ तपाईँहरूले यता ठाउँमा गएर बुझ्दिनु भएको ठाउँमा गएर कसैले नबुझ्ने मेरो बिहे अब धनगढीबाटै ल्याउनु भएको हो हजुर तपाईँको माइती धनगढी धनगढी हजुर उहाँको माया लाएर मैले गरेँ होइन उहाँको अब उहाँले दुःख देखाउनु भयो नि त मेरो श्रीमती यसरी गयो उसरी गयो पहिलेको श्रीमती कमला लामा रहेछ गयो मेरो दुईवटा छोरा छ भने अब जे जस्तो भए पनि भयो होइन हाम्रो विवाह भयो नि त उहाँले ल्याउनु भएको मैले त्यसरी मातेर आएको नि उनलाई विवाह गर्नुभन्दा पहिला पनि मेरो पहिलो श्रीमती थियो जुन चाहिँ म विदेश हुँदाखेरि अब उसको मलाई छोडेर अर्कैसँग गएको भएर चाहिँ मैले उनीसँग विवाह गरेको अब विवाह गर्नुको कारणहरू पनि अब उहाँले चाहिँ जुन बिचबिचमा बोलेको छ नि अब मलाई मैले मन परेर होइन उनले मन परेर मात्रै मैले उनको दुःख देखेर उनलाई चाहिँ यस्तो यस्तो समस्या पऱ्यो भनेर चाहिँ दुःख बिसाएको भएर मैले चाहिँ उनीसँग विवाह गरेको भन्ने कुरा उनले जुन राखेको छ नि त्यो कुरा चाहिँ अलिकति मिलेन त्यहाँ चाहिँ अतरिया भन्ने ठाउँमा चाहिँ एउटा गुम्बा थियो गुम्बा बनाउने सिलसिला म त्यहाँ गएको थिएँ कि त्यहाँ गुम्बा बनाउँदा बनाउँदै अब उनको चाहिँ एउटा दोकान थियो बाटोमा त्यो अब सानो दोकान थियो
अब त्यो दोकानमा चाहिँ अब भेटघाट भएको हाम्रो है उहाँको पनि अब विवाह भएको रहेछ हैन विवाह भएको अब उहाँको दुईटा सौदा रहेछ घरमा ए दुईटा सौदा भएको र त्यो दुईटा सौदा मुनि उहाँलाई चाहिँ झुकाएर लगेको भन्ने कुराहरु चाहिँ उनीबाट नै सुन्नेको भएर अब उनको पनि त्यस्तै व्यवस्था मेरो पनि त्यस्तै अवस्था हैन उहाँको भएले दुईटैको चाहिँ अब हेर्दाखेरि चाहिँ म्याचिङ देख्यो के छोरी एउटा अनि उनी एकलाई देखेपछि अब ल ठीक छ नि त तिमीलाई पनि त्यसरी हेला गरेर अब तिम्रो श्रीमान पनि रहिनछ तिमीलाई पनि दुईटा सौदाको मुनि लगाइरहेछौ त जान्छौ त अब हुन्छ भने मेरो घरबार पनि यस्तरी बिग्रियो हो हुन्छ भने जाउ न त भन्दाखेरि उनीबाट पनि राजी भएको र मबाट पनि राजी भएको भनेपछि मैले चाहिँ विवाह गरेर ल्याएको हो तर त्यो केटीले गर्दाखेरि त्यसले पनि आफ्नो घरबार बिगार यत्रो पाँचवटा बालबच्चा देखेर त्यस्तो महिलामाथि हैन एउटा त्यसले महिलाले महिलालाई हिंसा गरेपछि अब त्यसले आफूले नि सोच्नु पर्छ पछि के होला अहिले म रोछु भने पछि उलाई नि रुनु पर्छ किसन बिका भन्ने केटालाई चाहिँ मैले साउदी अरब पठाउनको लागि जाँदाखेरि यो जुन हाल अहिले यसको मम्मी छ नि यो बच्चाको मम्मी उनको नाम चाहिँ कल्पना सुनार त्यो कल्पना सुनार नाम गरेको थियो कि त्यो केटीको तर त्यो केटीसँग कुनै मेरो परिचय होइन उसको श्रीमानलाई मैले विदेश पठाउने त्यो केटा चाहिँ साउदी अरब पुगेपछि उसलाई होटेलमा भनेर बाहिरै काम छैन भित्र काम भनेर पठाएको थिएँ मैले तर ऊ बाहिर परेछ आफ्नो बुढीलाई एउटा कुरा गरेर ल गएर दाउनेमा गएर हुन्छ कि फोन गरेर हुन्छ कि उसलाई सम्झाउनु मलाई यस्तो यस्तो पऱ्यो भनेर भन्नु भनेर भने रहेछ र अनि उसले मलाई त्यो बेलामा दाईको नाता भनेर दाई मेरो बुढालाई त काम राम्रो भएनछ के गर्ने होला यस्तो उसको श्रीमानलाई मैले भित्रैको काम फेरि दिलाइदिएँ कि दिलाएपछि अनि पछि अब राम्रो काम गरेर रहेछौ त्यसो भए त अर्को पनि मेरो भाइ पनि छ भन्नु थालेँ कि फेरि अनि त्यहाँबाट चाहिँ सुरुवात भएको हो उहाँको चाहिँ ममाथि शङ्का राति फोन गरेँ भन्दैमा अब नराम्रै भयो नराम्रै लाग्यो भनेर उहाँको चाहिँ अब धेरै अलिकति नराम्रो दृष्टिकोणले अनि भोलिपल्ट चाहिँ फेसबुकबाट कलर फोटो निकालेर चाहिँ सरलक्क त्यो मेरो सिरानीमा टाखेछ यस्तो भन्नुहोस् मतलब अहिले तपाईँले बिहे गर्नु बिहे गरेको अनि अब टाँसेपछि त एउटा कुरो टाँस्नु मात्रै त ठिक छ टाँसेर केही फरक परेन उनीहरू कुरा हुन्थ्यो होला त्यो कम्प्रोमाइजमा जान्थ्यो होला त्यो टाँसेको दुई वर्ष डेढ वर्ष पछाडि विवाह भएको बुद्ध होला कुरा त्यो टाँस्ने बित्तिको विवाह पनि भएको होइन त्यो कल्पना सुनारको चाहिँ यो जुन मेरो अहिले श्रीमती छ श्रीमतीको चाहिँ श्रीमानलाई खबर पुर्याउने व्यक्ति पनि उनी नै अनि उहाँबाट चाहिँ पैसा नपठाइदिने घरमा एउटा छोरो छ श्रीमतीलाई पैसा नपठाउने अब त त्यही एजेन्टसँग जान त्योसँग त तेरो त मजाले त तिमीहरू त घुम्दो रहेछ क्यारे काठमाडौँ जाँदो रहेछ त्यही त झुटो र सत्य त उसको बुढा पनि यहीँ छ क्या अहिले उसकै बुढाले भनेको यो कुरा फेरि अब तपाईँको श्रीमतीले चाहिँ जब तपाईँको मेरो फोटो यसरी टाँच्दै हिँडेर मेरो बुढाले पठाएपछि मैले के गरौँ मैले आत्महत्या गर्ने तपाईँको नाम लिएर गरौँ कि तपाईँको बुढीको नाम लिएर गरौँ भन्यो मलाई रातको 12 बजी फोन आयो म त भोलि बिहान मर्दैछु रे नाम लेखेको छु पुरै तिम्रो टोटल तिम्रो बुढी र तिमीले गर्दाखेरि म मेरो मृत्यु मेरो श्रीमानले मलाई पैसा नि पठाएन मलाई हेर्दा पनि हेरेन मैले के गरौँ भनेर भनेपछि नम्बर अहिले नम्बर म रातारात भएको छु भनेर रातारात त्यहाँबाट म आएको आएर मैले अब सँगै लगेर गएको नगएर त उसको बुढाले भन्छ नि कुन सालमा कति कुन गतिबाट उसको बुढी छैन घरबाट भनेर भनिहाल्छ त उसले पोल्यान्ड जान्छु भनेर उहाँ चाहिँ हिँड्नु भएको क्यारे जग्गा खोलिदेऊ म तिम्रो नाममा हालिदिन्छु नि त मलाई पनि थाहा भएन अब मैले ऋण तिरेछु अब उहाँको नाममा जग्गा ऋण मेरो नाममा मैले ऋण 4 लाख चुक्ता गरेपछि उहाँले चाहिँ मेरो नाममा त हाल्न त हाल्नु भएछ तरिका पुऱ्याएर उहाँले चाहिँ अब अंश बुझी ल्याए अब यो बच्चा जन्मेपछि यो बच्चाको जन्म दर्ता गर्नु पऱ्यो अब जन्म दर्ता गर्नलाई बेदर्ता चाहिन्छ बेदर्ता गर्नलाई पहिला स्वीकृति चाहिन्छ तिम्रो स्वीकृति बिना काम लाग्दैन तिमीले स्वीकृति दिनु पऱ्यो नि त भन्दाखेरि के भन्यो मलाई चाहिँ के अरे जग्गा पास गरेर दिनु त्यो फलाना ठाउँको 1.5 कट्ठा जग्गा पास गरिदिनु अनि म तपाईँको नागरिकता पनि बनाइदिन्छु अनि सबै थोक गरिदिन्छु भनेर हो सुन्नुहोस् है त अब यहाँ कुरो सुन्नुहोस् न उहाँ लेखन दासहरू उसको दुईजना रहेछ पहिल्यै सबै थोक रेडिमेड उहाँ म त गएर सिर्फ सिग्नेचर गर्नुपर्ने मेरो त कामै छैन त्यहाँ अनि मैले लालपुर चाहिँ खोइ त भन्नु पऱ्यो क्या लालपुर चाहिँ बिना पहिला त लालपुर चाहिँ कहाँ धितो गर्दै धितो राखेर लालपुर चाहिँ रोक्का कहाँ गर्छ हामीले मालबत कार्यालयमा होइन र त्यहाँ जानुपर्छ कि पर्दैन हामी त्यहाँ गएर पहिला फुका गरेर ल्याउनु पऱ्यो नि त्यो त केही पनि नपर्ने रहेछ सबै रेडिमेड उहाँ त लालपुर चाहिँ पहिल्यै निस्किसकेको सबै कुरो रेडी भइसकेको म त गएर खालि सिग्नेचर गर्नुपर्ने मात्रै रहेछ कि मेरो काम त अनि च्यानल त पहिल्यैबाट उनीहरूको फिक्स रहेछ उहाँले त त्यही चाहिँ तपाईँले गराउनु भन्दै थियो त्यही त भने नि त्यो मान्छे दुईजना जिम्दैछ क्या त्यो जुन लेखन दास जिम्दैछ हजुर मैले देखाइदिन्छु होइन म ल्याउनु पर्छ भने यही अदालतमा मेरै पैसा खाल्छ म बोलाउँछु
अधिकृता थियो उले चाहिँ त्यसरी हाल्नु चाहिँ भनेर के भएन उनीहरु बाहिर गएर कुरा गरे मलाई थाहा भएन अनि अंश त म लिन्न भनेथे कि त्यतिर म अंश लिन्न म बरु वहाँ जहाँ सुकै गए पनि जे गरे पनि तर म चाहिँ अंश लिन्न भन्दाखेरि होइन होइन ल अंश होइन अब दाइ बहादुर सहीको वाइन भनेर त्यो अब उसमा के जग्गा पास गर्ने ठाउँमा मालपोतमा त्यहाँ पनि सोध्या थियो तपाईले बुझेको हो खोइ मेरो श्रीमानले नाममा हालदिन्छु भन्नु भा भनेर हालदिएको रामकाजी भनेर अ भने अनि उनीहरूले पढाएर सुनाउला के मलाई पढाएर त सुनाउनु पर्यो नि त त्यतिकै त सिग्नेचर गर्न मिल्दैन नि अनि पढाएर सुनाउँदा त के हो जग्गा त त्यतिकै दान के दानमा बकस पत्र कसले त्यति दिन्छ यो त मिल्दैन नि सर भनेको त हो यो त मिल्दैन नि त नमिल्ने कुरा हो नि त बरु अंशमा चाहिँ मिल्छ भनेर अर्कोले बोल्यो उनकै मान्छेले बोल्यो के उसैले राखेको लेखन दासले बोल्दाखेरि अनि मैले त ठिक छ नि त अब अंश दिएर चाहिँ अब जति बाटो कोही पनि छैन ऊ त कक्काको फुल छ भनेर यो ब्रह्माण्डले त बाटो र उले मलाई कालदेखि तल पारेर सत्य कुरा बोल्नु पर्यो के बाटो साटो त्यो होइन के छोरीहरूलाई त केही देखाएन फेरि केही पनि देखाएन छोरीहरूलाई पनि पाउनु पर्यो दुईटा छोरा पनि अब उहाँकै छोरा हो होइन छोरीहरूले मेरो जो नाबालिका बच्चाहरू छ नि उनलाई पाल पोषण छैन कि जन्मै नदिनु दिएपछि होइन उहाँलाई पाल पोषणदेखि लिएर उहाँको पढाइ खर्चदेखि लिएर उहाँलाई के चाहिन्छ मेरो नानीहरूलाई अब बाबुहरू त लगभग ठुलो भइसक्यो होइन कति कति पर्सेन्ट छोरी चाहिँ छोरी एउटाले नौमा एउटाले पाँचमा दुईवटा छोराले आउँछ पाँच छैन दुईवटा छोरीले आउँछ पाँच छैन भने देखाओ अब पहिला गएको छोरीले त मैले दिन मिल्दैन उसको छोरी थियो पनि मैले दिँदा पनि दिँदैन जुन मेरो दुईवटा छोरा थियो दुईवटा छोरी थियो दुईवटै छोरालाई पनि बराबर अंश दिएको छु दुईवटा छोरालाई पनि दिएको छु छोरीलाई पनि दिएको छु मैले त्यो जुन दिनदेखि अंश दिएको कानुनी रूपमा म मरे पनि मैले उनीहरूलाई आऊ भन्नु पर्दैन तिमीलाई के सोध्यो किन सोध्नु पऱ्यो त त पहिले अलरेडी अंश लिएर हाम्रो नागरिक बनाइदिन्छ भनेर अंश लिने अनि नागरिक पनि बनाइ नदिने ठ्याक्क अंश आज गरेर दियो आज म मालपोत कार्यालयबाट पास गरेर आएपछि बेलुका नाइटमा राति भाग्यो मान्छे ठ्याक्कै 35 दिन नागेर मात्र आएको त्यही पनि जग्गामा जग्गा फुकाइदिनु पऱ्यो मेरो मात्रै जग्गा थिएन दाई यहीँ आउनु भएको छ दाईको पनि सबैको जग्गा कि त नम्बर यिनले के अरे मुद्दा हालेर राखेको थियो त्यो फुकाउनुको लागि चाहिँ माइला दाई र ठुल दाईले फोन गरेपछि बोल्न आएको कि नि दुईवटा छोरा त दिइसक्यो अंश अलरेडी छ त मसँग कागज यहाँ अंश दिइसक्यो त्यही बेचेर खुवाउने के त्यही बेचेर पढाउने बच्चाहरूलाई अब सम्पत्ति भनेको अर्थै त्यो हो त्यो मैले मलाई दबाई गर्ने प्रत्येक दिनको 950 रुपियाँ कसले लिएर दिने यति पहिला मलाई यो देखाउन मैले दुई वर्षमा तिम्रो अनुहार हेरेको छोराको अनुहार हेरेको तिमीलाई मैले पैसा निकालेर ल्याऊ म त बिमारी छु यस्तो हुँदा फेरि तिमीले के कुन चाहिँ चिजमा सहयोग गर्यो मलाई भन त ल आउनु पऱ्यो नि घरमा म जहाँ भए पनि म बिमारी छु भनेर भनेपछि सात वर्षको भाडा चाहियो भाडा लाख 76,000 रुपियाँ हुन्छ सात वर्षको भाडा ऋण थिएन त्यो चारवटा दोकानको कमाइ चाहियो मलाई तेरो भाइले बनाएको पसल तेरो भाइलाई उडाउँदै लागेपछि तेरो भाइलाई उडाएको पनि मैले सुरुमा नि मैले दोस्रोचोटि पनि मैले कसले पठाएको तेरो भाइलाई अहिले ठाउँमा कसले पुऱ्याएको त्यो पनि मैले गरेको पाँच पाँच वर्ष मेरो घरमा तेरो भाइ बसेको हो कुरै गर्दै जाने भने इतिहास खोल्छ बेच तेरो हुन्छ बेकारमा नबोल भनेको मैले यदि बाबुको छोरा भने अगाडि आएर ल मलाई डिभोर्स दिए भनेको कारण पनि होला म 77 सालदेखि कहिले माइत बसेँ गाउँ छिमेकी पनि बोल्लान् त्यस्तो गरेको रहेछ भने मैले 1.5 घन्टा जग्गा नि मैले फिर्ता दिन्छु म त अब उसँग नभएको त 72 सालबाटै हो प्रायः जस्तो चाहिँ उनी घरमा भन्दा बढी माइतमा जाने के माइतमा गएको बसे उता गर्ने अनि घरमा पनि सबै मेरो त्यो दाईको छोराहरू बस्थ्यो त्यो घरमा अब मेरो घरमा सबैजना बस्थ्यो उनीहरूले मानसिक टर्छ उहाँ फोनबाट पनि दिने कि उहाँ धनगढीमा गएर फर्काउने घरमा उहाँले त घरै छोडेको छैन त्यही त नि उहाँले त घरै छोडेको छैन भन्नुहुन्छ त भन्दैछु त मैले यो कुरा त्यस्तो गर्ने अब महिनामा बढीमा बढी घरमा भयो भने एक हप्तै हुने हो एक्काइस दिन त घरमा हुनु हुँदैन अब म त लो बेबाज बेचारी म त अब अर्को स्वास्नी बोकेको रन्डो नै भयो जता गयो गयो एउटा कुरो तर उनी त एउटा राम्रो नारी भनेपछि त राम्रो नानी त घरको हेरचाह गरेर बस्नुपर्छ कि त्यो बुढो जस्तो भएको त्यस्तै भएर हिँड्ने हो त होइन एउटा कुरो आफ्नो घरमा काम हुँदैन त्यहाँ मानिसले एउटा त्यहाँ प्रमाणहरू धेरैजनासँग छ क्या जसले चाहिँ आफ्नो लोग्नी मर्दा पनि सबै मरेर पनि बालबच्चाहरूलाई पालेर कसरी हुन्छ गुजारा गरेर भन्ने यिनी त महिना मर्न नहुने महिना आज भोलि एक छ भने आज फोन आउँछ मलाई बेङ्गलोरमा आज फोन आउने भोलिपल्ट पैसा आइपुग्ने पर्छ त मिडियामा जाउँ भन्ने नि अनि यसरी यसरी पहिल्यैबाट मानसिक टर्च दिने मलाई 76 77